괜찮아요 사바이 아까 큰 게 쳐놓는다 몰비 सर्वप्रथम त यहाँ यति राम्रो एनर्जी रहेछ यस्तो क्राउड हुनुहुँदो रहेछ होइन यो उदयपुर म्युजिकल कन्सर्ट 2019मा यहाँ आज उपस्थित हुनुहुने सम्पूर्ण दर्शक श्रोता दाजुभाइ स्पेसली यहाँ त मैले ब्रोहरू मात्र देखिरहेको छु अनि हुनुहुन्छ त्यहाँ पछाडि पनि हुनुहुन्छ उहाँ माथि पनि हुनुहुन्छ आई लभ यु ब्रो आई लभ यु र यहाँ उपस्थित सबैजनालाई एकमुष्ट नमस्ते अनि मलाई यहाँ बोलाइदिनु भयो मलाई यो ठाउँमा इन्भाइट गर्नुभयो यो उदयपुर समाजलाई पनि र यहाँ कोरियामा रहनुहुने र मलाई माया गरेर यहाँ इन्भाइट गर्नुहुने त्यो टिमलाई पनि धेरै धेरै धन्यवाद भन्दै यत्तिकै यो माहौललाई थोरै म विदाउट ट्र्याक दुई लाइन म सुनाउन चाहन्छु यो नेपाल आइडलको बेलामा नेपाल आइडलको झझलको थोरै दिउँ कि भन्ने लाग्यो मलाई हुन्छ नि यताबाट चाहिँ एकदम हुन्छ आयो यताबाट आएन हुन्छ यो गीत एकदमै पुरानो गीत हो र मलाई अघि नै यहाँ एकजना दाइले के भन्नुहुन्थ्यो भने निशान भाइको त्यो नेपाल आइडलको बेलाको एउटा गाना चाहिँ साह्रै नै हेऱ्यो हो भाइ त्यो गीतले चाहिँ मेरो मनमुटु नै चोर्यो भन्नुहुन्थ्यो खासमा त्यो गीत गाउने सौभाग्य पाउनु मेरो लागि ठुलो हो म यत्तिकै हजुरहरूको लागि हाम्रो नेपाललाई सम्झौँ है त हाम्रो नेपालको डाँडा काँडालाई सम्झौँ मसँगै है सबैजनाले गाउनुपर्छ हे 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 आफ्नै गीत मैले गाएको छु त्यो गीत कतिजनाले सुन्नुभएको छ कुन मन पऱ्यो नि थ्याङ्क यू त्यो गीतलाई धेरै छोटो समयमा धेरैजना भ्युवर्सहरू त्यो गीतले बटुलेको छ र त्यो गीत खासमा हरिवंश सर हरिवंश आचार्य उहाँको शब्द हो र त्यो गीतलाई सङ्गीत समुजित बास्कोटा सरले गर्नुभएको छ त्यो गीत पनि म यत्तिकै गाउन चाहन्छु ल तपाईँहरूको लागि भिजिट भिसामा हजुर भिजिट भिसामा भिजिट भिसामा हजुर भिजिट भिसामा आइपुग्यो हे कोरिया हजुर भिजिट भिसामा आइपुग्यो हे कोरिया हजुर भिजिट भिसामा सबैजना भिजिट भिसामा हजुर भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा थ्याङ्क यू यो गीत छ यो गीत युट्युबमा अहिले पनि ट्रेन्डिङमा छ सबैजनाले म के आग्रह गर्न चाहन्छु सबैजनालाई भने एकचोटि गएर हेरिदिनु होला कस्तो लाग्छ